न्यायाधीश पराजुलीले तत्काल राजीनामा नदिए सत्याग्रह सहितको सशक्त आन्दोलन गर्ने डाक्टर केसीको चेतावनी अदालतको शुद्धिकरणका लागि आजीवन कारावास जान तयार भएको भनाई प्रधानमन्त्री शेरबहादुर देउबाद्वारा राष्ट्रिय सभामा मनोनित हुने तीनजनाको नाम सिफारिस प्रदेश नम्बर तीनको सभामुखमा एमालेका कुमार श्रेष्ठ निर्विरोध दार्चुला स्थित तीस मेगावाट क्षमताको चमेलिया जलविद्युत आयोजनाबाट विद्युत उत्पादन सुरु सात नम्बर प्रदेशको विकासको ढोका खोलेको प्रधानमन्त्री देउबाको भनाई भारतीय प्रधानमन्त्री मोदीको चार दिन लामो मध्यपूर्व भ्रमण सुरु पहिलो दिन प्यालेस्टाइन पुगे र बुढा सुब्बा गोल्ड कपको बादी थ्री स्टारलाई एन्फा अध्यक्षमा कर्मा छिरिङ शेर्पाको उम्मेद्वारी घोषणा नमस्कार कान्तिपुर डायरीका साथमा कमला र म पवन सुरु गरौं अहिलेसम्मका प्रमुख प्रसङ्गबाट प्रधान न्यायाधीश गोपाल पराजुलीले तत्काल राजीनामा नदिए सत्याग्रह सहितको सशक्त आन्दोलन थाल्ने चेतावनी त्रिवेष शिक्षण अस्पतालका प्राध्यापक डाक्टर गोविन्द केसीले दिनुभएको छ राजधानीको महाराजगंज स्थित त्रिवेष शिक्षण अस्पतालमा आज पत्रकार सम्मेलन गरेर डाक्टर केसीले पराजुली पदमा रहेसम्म अदालतले निष्पक्ष न्याय दिन नसक्ने भन्दै तत्काल राजीनामा दिन माग गर्नुभयो प्रधान न्यायाधीश भइराख्यो भने निष्पक्ष न्याय के गरी हुनसक्छ निष्पक्ष न्याय के सक्छ अदालतले न्याय वेद गर्ने न्यायाधीशको विरुद्ध अवश्य लड्छु गोपाल पाल्जको विरुद्ध अवश्य लड्छु हेर्नुहोस् यदि उसले राजीनामा दिनु अथवा उसलाई जवाबदेही दिँदैन गराइँदैन अथवा चाहिँ उनलाई कानुनी कारवाही तुरन्त हुनुपर्छ गरिँदैन भनेदेखि सहितको सशक्ता अनुसार यो तपाईँहरूलाई मैले भने त्यो गर्ने नै भनिन्छ प्रधान न्यायाधीश पराजुलीको नागरिकता र शैक्षिक प्रमाणपत्रका प्रतिलिपिका आधारमा भएको नियुक्ति बदल गर्दै कानुनी कारवाही गर्न डाक्टर केसीले माग गर्नु भएको छ वहाँले पराजुलीले प्राप्त गरेको नागरिकता गैर कानूनी भएको दावी भएको छ प्रधान न्यायाधीश पराजुलीले कानूनको रक्षा गर्नुपर्नेमा आफैले गैर कानूनी काम गरेको वहाँको आरोप थियो अदालतको शुद्धिकरणका लागि आफू एक दुई वर्ष नभई आजमल कारावास तयार भएको डाक्टर केसीले उल्लेख गर्नुभयो मलाई यदि एक वर्ष चाहिँ यो महानी भयो भने एक वर्ष सजाय हुन्छ अरे एक वर्ष विपक्षी विद्वान वकिलहरूले भनेको भन्दाखेरि नि यसलाई पन्ध्र दिन गर्नुपर्छ यसलाई एक वर्ष हुनुपर्छ यसलाई दस हजार हुनुपर्छ भने अदालत शुद्धिकरणको लागि मलाई यदि अदालतले सजाय सर्वसहारण गर्छ भन्यो भने म तयार छु मलाई आजीवन कारावास गर्छ भने तयार छु म अदालतको सदैव सम्मान गर्ने बताउँदै डाक्टर केसीले आफ्नो लड़ाई न्याय बिक्री गर्ने न्यायाधीश विरूद्ध मात्र भएको उल्लेख गर्नुभयो प्रधान न्यायाधीश पराजुलीले विपक्षी बनाई ल्याइएको अदालतको अवहेलना मुद्दा तत्काल दर्ता गरी कार्यवाही अगाडि बढ़ाउन डाक्टर केसीको भनाइ छ राष्ट्रिय सभामा मनोनित हुने तिनजनाको नाम सरकारले राष्ट्रपति कार्यालय पठाएको छ सर। सर। सरकारले गोपाल बस्नेत कृष्णप्रसाद पौडेल र चाँदनी जोशीको नाम मनोनयनका लागि राष्ट्रपति समक्ष पेश गरेको हो मन्त्री परिषदले नाम सिफारिस गर्ने जिम्मा प्रधानमन्त्री शेरबहादुर देवाललाई दिएको थियो सरकारले राष्ट्रिय सभामा मनोनित गर्नका लागि सिफारिस गरेको नामावली राष्ट्रपति कार्यालयमा प्राप्त भएको राष्ट्रपतिका प्रेस सल्लाहकार भेषराज अधिकारीले जानकारी दिनुभयो संविधानको धारा छयासीको उपधारा दुई खमा राष्ट्रिय सभामा सरकारको सिफारिसमा राष्ट्रपतिले एक महिला महिलासहित तीनजना मनोनित गर्ने व्यवस्था छ निर्वाचित र मनोनित गरी राष्ट्रिय सभा उनासाठी सदस्य रहने संवैधानिक व्यवस्था छ रसुवाको नौकुण्ड गाउँपालिका पाँच सिस्नेर स्थित एक घरमा आग लागे हुँदा तीन बालिकाको मृत्यु भएको छ स्थानीय वीरबहादुर मोक्तानको घरमा दिउँसो आग लागि हुँदा उनका छोरी तीन वर्षिया मंगली र सात वर्षिया रिफुला मोक्तानको मृत्यु भएको हो वीरबहादुरका भाइ धनबहादुर मोक्तानकी छ वर्षिया छोरी अस्मिताको पनि उनीहरूसँग खेल्ने क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ घरमा अभिभावक नभएको बेला उनीहरू खेल्ने क्रममा आगलागी भएको हुन सक्ने जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब परीक्षक शरद थापा छेत्रीले बताउनुभयो आगलागीबाट घरमा रहेको अन्न बाली समेत नष्ट भएको प्रहरीले जनाएको छ प्रदेश नम्बर तिनको सभामुखमा एमालेका सानुकुमार श्रेष्ठ निर्विरोध चयन हुनुभएको छ प्रदेश संसद सचिवालयले उपलब्ध गराएको समय सीमामा श्रेष्ठको एक्लो उम्मेद्वारी परेपछि उहाँ निर्विरोध हुनुभएको हो माओवादी केन्द्रका संसदीय दलका नेता शालिकराम जम्मर कटेलको प्रस्ताव र एमालेका रामेश्वर फुयालको समर्थनमा श्रेष्ठले सभामुखको लागि मनोनयन दर्ता गर्नुभएको थियो तीन नम्बर प्रदेशको अस्थायी मुकाम हेटौडामा आज बसेको प्रदेशसभाको दोस्रो बैठकले श्रेष्ठ निर्विरोध चयन भएको घोषणा गरेको हो संविधानको धारा एक सय बयासी तथा प्रदेशसभा कार्य सञ्चालन अन्तरिम कार्यविधि दुई हजार चौहत्तरको दफा छको तीन बमोजिम श्रेष्ठ सभामुख चयन हुनुभएको हो श्रेष्ठ प्रदेश सभाको निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर दुई कबाट निर्वाचित हुनुभएको थियो श्रेष्ठले आजै प्रदेश प्रमुख अनुराधा कोइरालाबाट पद तथा गोपनीयताको शपथ लिनुभएको छ सभामुख चाहिँ नहुँदासम्म प्रदेशसभाको ज्येष्ठ सदस्य डोरमणि पौडेलले सभामुखको जिम्मेवारी सम्हाल्नु भएको थियो यस्तै तीन नम्बर प्रदेशले उपसभामुख भोलि चयन गर्ने भएको छ भोलि दिउँसो दुई बजे बस्ने बैठकले उपसभामुख चयन गर्नेछ उपसभामुख चयनका लागि प्रदेश संसद सचिवालयले सूचना आजै सार्वजनिक गरिसकेको छ संघीय समाजवादी फोरम र राष्ट्रिय जनता पार्टी राजपाले दुई नम्बर प्रदेशमा मुख्यमन्त्री सभामुख उपसभामुख र मन्त्रालयगत भागबण्ड टुङ्गाएका छन् राजधानीको तीनकुने स्थित फोरमको पार्टी कार्यालयमा आज बसेको दुई पार्टीका अध्यक्षहरूको बैठकले भागबण्ड मिलाएको हो फोरमले मुख्यमन्त्री उपसभामुख र तीनवटा मन्त्रालयको जिम्मेवारी सम्हाल्ने भएको छ फोरमको नाममा आन्तरिक मामिला तथा कानून मन्त्रालय भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय र अर्थ तथा योजना मन्त्रालय परेको छ फोरमले संसदीय दलको नेतामा यसअघि नै ने लालबाबु राउतको नाम तय गरिसकेको छ यस्तै राज्यपालले सभामुख सहित तीनवटा मन्त्रालयको जिम्मेवारी सम्हाल्ने भएको छ राजपाको भागमा भौतिक पूर्वाधार मन्त्रालय उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय र सामाजिक मन्त्रालयको जिम्मेवारी सम्हाल्ने गरी सहमति भएको राजपाका महासचिव मनिष कुमार सुमनले जानकारी दिनुभयो दुई नम्बर प्रदेशमा फोरम र रा राजपाको बहुमत पुग्ने भएकाले यी दुई दल मिलेर सरकार बनाउने तयारी गरेका हुन् यसअघि मुख्यमन्त्रीमा गरिरहेका थिए कान्तिपुर डायरीमा अब अब ब्रेकको पालो सरकारको प्रतिरक्षा गर्ने निकाय महान्याधिवक्ताको कार्यालयले दुई हजार त्रिहत्तर चौहत्तरको वार्षिक प्रतिवेदनमा सरकारवादी मुद्दा रिट र निवेदनमा अडसठी प्रतिशत सफलता हासिल गरेको दावी गरेको छ महान्यायाधिवक्ता कार्यालयका अनुसार सरकारी वकिललाई वार्षिक मुद्दाको भार पाँच छ सरकारवादी मुद्दामा सफलताको प्रतिशत नबन्नुका पछाडि अध्ययन तथा अनुसन्धानको कमीलाई सरकारवालाले Oh la de caso सरकारवादी मुद्दा प्रतिरक्षाका क्रममा सफलता दर साठी प्रतिशत छ वैज्ञानिक परीक्षण गर्ने जनशक्ति अभावले पनि समस्या भएको महानयाधिवक्ता कार्यालयको भनाइ छ विभिन्न प्राविधिक कठिनाईले सरकारवादी मुद्दाले आशा सफलता प्राप्त गर्न नसकेको महानयाधिवक्ता राम भण्डारी स्वीकार्नुहुन्छ र अभियोजनलाई वस्तुगत तथा वैज्ञानिक प्रमाणमा आधारित बनाउन नसकिएको कार्यालयले स्वीकारेको छ अनुसन्धानकर्ता प्रहरी र अभियोजनकर्ता सरकारी वकिलको प्रथम राष्ट्रिय सम्मेलनले गत वर्ष छब्बिस बुधे घोषणा पत्र जारी गर्दै विज्ञान र प्रविधिको विकाससँगै अपराध अनुसन्धानमा जटिलता थपिएको तथा सुधारको खाँचो औल्याएको थियो सरकारी वकिलसँगको समन्वयमा मात्र अनुसन्धान सफल हुने भएकाले अनुसन्धानमा खटिएका प्रहरीले समेत समन्वयकारी भूमिका निर्वाह गर्नुपर्ने नेपाल प्रहरीका डिआइजी एवं प्रवक्ता मनोज नेउपाने बताउनुहुन्छ प्रारम्भिक प्रतिवेदन सरकारी हुन्छ प्रहरीले पनि प्राप्त हुन्छ बयान सरकारी पूर्ण रूपमा समन्वय हुन्छ कानूनको प्रक्रिया अवलम्बन नगरी भएका सरकारी निर्णयको प्रतिरक्षा गर्दा सरकारी वकिलले कार्यक्षमता प्रदर्शन गर्न नसकेको जनाइएको छ सरकारवादी मुद्दामा गरिनुपर्ने अध्ययन र अनुसन्धान प्रभावकारी ढंगमा हुन नसक्दा समेत समस्या निम्तेको बताउनुहुन्छ पुनः महन्याधिवक्ता भण्डारी राम्रोसँग ट्रेनिङ गर्नुपर्छ सुविधा दिनु पर्यो निरन्तर रूपमा राष्ट्रिय र अन्तर्राष्ट्रिय निकायमा सङ्घीय संरचना कार्यान्वयन नयाँ संहितालाई बढाउने जिम्मेवारीका आधारमा मुद्दाको चाप अझै वृद्धि हुने देखिएको छ सरकारवादी वा प्रतिवादी भई दायर भएका मुद्दा मामिलामा शत प्रतिशत सफलता हासिल गर्नु र सङ्घीय संरचना अनुसार व्यवस्थित गर्नु आजको मुख्य चुनौती हो यस चुनौतीलाई चिर्न दक्ष जनशक्तिको विकाससँगै पछिल्ला प्रविधिले उनीहरूलाई सुसज्जित मात्रै होइन बलशाली बनाउन पनि जरुरी छ रेडियो कान्तिपुरका लागि तारा ढकाल पृथ्वी राजमार्गस्थित धादिङको सलाङघाटमा जीव दुर्घटना हुँदा सिंचाई सचिव रामानन्द प्रसाद यादवको मृत्यु भएको छ उहाँको सब त्रिशुली नदीमा डुबेका जीवको ड्राइभरको सीटबाट निकालिएको प्रहरीले जनाएको छ आज बिहान करिब पाउने तीन बजे धादिङको सलाङघाटमा भएको जीव दुर्घटनामा सचिव सहित तीनजना बेपत्ता भएका थिए सचिव यादव र पन्ध्र वर्षीय उन्नति गुप्ताको सब भेटिए पनि उहाँको छोरा भने हराइरहेका छन् बेपत्ताको खोजी गर्न गएका गोताखोर नै घाइते भएपछि खोजी कार्य रोकिएको थियो पानीबाट जीव निकाल्ने क्रममा गुप्ताको सब जीप भित्रै भेटिएको भी थियो खोजी कार्यमा खटिएका खो गोताखोर सशस्त्र प्रहरी हवलदार तीर्थरा सिर्धरा चपाई बिहोश भएपछि उपचारका लागि राजधानीको ट्रमा सेन्टरमा ल्याइएको छ कपिल वस्तुबाट छोरी रञ्जना यादवको बिहेको कुरो छिनेर फर्केका सचिव यादव चढ़ेको बा एक छ एकतीस चालिस नम्बरको जीव सड़क छेउका दुईवटा प्याराफिट भत्काएर सड़कबाट करिब पचास मिटर खसेको थियो यसैबीच घटनास्थलको वस्तुस्थिति अवलोकन गर्न सिंचाई मन्त्री सञ्जय गौतम र राज्य मन्त्री अमर पुन पनि घटनास्थल पुग्नु भएको छ विश्वकप छरणका लागि नामिबियामा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोलीको प्रदर्शनलाई लिएर विभिन्न अड्कलबाजी सुरु भएको छ ब्याटिङ लाइनअप सुधार गर्न नसकेको राष्ट्रिय टोलीले सुरुवाती दुई खेलमा कमजोर ब्याटिङ प्रदर्शन गरेपछि आलोचना सुरु भएको हो पछिल्लो समय नेपाली क्रिकेट प्रेमी पूर्व खेलाडी र सरकारवाला नेपाली क्रिकेटको भविष्यप्रति नै चिन्तित बनेका छन् तर आशा अझै मरि मरिनसकेको केहीको तर्क छ

चाहिँ टिमको ब्याटिङमा कमजोरी नै छ नेपाली टोलीका लागि ब्याटिङ लाइन अप टाउको दुखाइको विषय बन्दै आएको छ डिभिजन टूको उद्घाटन खेलमा एक सय उनास रनको लक्ष्य भेट्न अघिल्ला क्रमका ब्याट्सम्यानले गरेको प्रदर्शन र ओमान विरुद्धको खेलमा ध्वस्त भएको नेपाली ब्याटिङको अहिले चौतर्फी आलोचना भइरहेको छ तर प्रतियोगितामा अझै तीन खेल बाँकी नै रहेकाले निराश भइहाल्नु पर्ने अवस्था नरहेको लामाको तर्क छ छ अहिले पनि पनि हाम्रो राम्रो छैन अझै हामीले

समग्र टोलीको प्रदर्शनमा आएको यस प्रकारको रासलाई सामान्य ढङ्गले मापन गर्न नहुने उनको भनाइ छ यहाँ बसेर कमेन्ट गर्न एकदमै सजिलो छ होइन जसरी हामी प्रिपेरेसन गर्छौँ होइन जति टाइम हामीलाई पाउँछ जुन प्रकारको

मुख्य कारक मानिए पनि समग्र क्रिकेट सुधारमा भने सरकारवाला सबै जिम्मेवार छन् रेडियो कान्तिपुरका लागि प्रकाश पाठक नेपाली राष्ट्रिय क्रिकेट टोलीको ब्याटिङ प्रदर्शन सम्बन्धी रिपोर्टपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो हब आर्थिक प्रसंग प्रधानमन्त्री शेरबहादुर देउवाले चमेलिया जलविद्युत आयोजना सम्पन्न भएसँगै समग्र सात नम्बर प्रदेशका विकासको ढोका खुलेको बताउनु भएको छ दार्चुलाको शैल्य शिखर नगरपालिका एक बलासमा रहेको आयोजनाको औपचारिक उद्घाटन गर्दै दे प्रधानमन्त्री देउवाले प्रदेशको सबैभन्दा ठूलो परियोजनाका रूपमा रहेको चमेलियाको पूर्णतासँगै सात नम्बर प्रदेशलाई जलविद्युत हब बनाउने सम्भावना बढ़ेको बताउनुभयो सात नम्बर प्रदेशमा मात्रै बीस हजार मेगावाट विद्युत उत्पादन हुने विभिन्न अध्ययनले देखाएको भनाइ थियो सुदूरपश्चिमको विकासमा जलविद्युत विकासको प्रचुर सम्भावना रहेको भन्दै प्रधानमन्त्री देवालले बाह्य लगानी भित्राउन सके विद्युतबाटै प्रदेशलाई समृद्ध बनाउन सक्ने बताउनुभयो झण्डै एघार वर्षपछि निर्माण सम्पन्न भएको सो आयोजनाको लागत करिब पन्ध्र अर्ब लागेको नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले जानकारी दिनुभयो सन् दुई हजार आठमा ठेका सम्झौता भई निर्माण सुरु आयोजनाको लागत र समय विभिन्न कारणले बढ़ी लागेकोमा आलोचित बनेको थियो जनाले एक महिना बढ़ी समय लगाएर दुई युनिटको परीक्षण सफलतापूर्वक सम्पन्न गरिसकेपछि तीस मेगावट विद्युतको उत्पादन हुन थालेको हो पिकलोटमा आयोजनाले दुईवटा युनिटबाट पन्ध्र पन्ध्र मेगावट बिजुली मेगा उत्पादन गरिरहेको छ चितवनको सौराहामा भ्यालेन्टाइन डेको अवसरमा फुड फेस्टिभल आयोजना हुने भएको छ रेस्टुरेन्ट एन्ड बार एसोसिएसन नेपाल रेबानको आयोजनामा बाह्रौँ सौराहा फूड फेस्टिभल आयोजना हुन लागेको हो भोलिबाट सुरु हुने फेस्टिभल आगामी फागुन तिन गतिसम्म चल्नेछ विभिन्न समुदायले बनाएका खानाका परिकार फुड फेस्टिभलको मुख्य आकर्षण बन्ने आयोजकले जनाएको छ अब अन्तर्राष्ट्रिय प्रसंग भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी मध्य पूर्व देश ओमान यूएई र प्यालेस्टाइनको चार दिने भ्रमणमा निस्कनु भएको छ भ्रमणको पहिलो दिन प्रधानमन्त्री मोदी प्यालेस्टाइनको गाँसापट्टस्थित रमल्लाह पुग्नु भएको छ अन्ठाउन्न वर्षपछि भारतीय प्रधानमन्त्री पहिलो पटक प्यालेस्टाइन पुगेको भारतीय विदेश मन्त्रालयले उल्लेख गरेको छ प्रधानमन्त्री मोदीको प्यालेस्टाइन भ्रमणलाई महत्वका साथ लिएको छ रमल्लाह पुगेका प्रधानमन्त्री मोदीले पूर्व राष्ट्रपति यासिर अराफतको समाधि स्थलमा समेत श्रद्धाञ्जली दिनुभएको अन्तर्राष्ट्रिय संसार माध्यमले जनाएका छन् भ्रमणका क्रममा प्यालेस्टाइनसँग द्विपक्षीय हित तथा आपसी समझदारीका विषयमा छलफल हुने भएको छ यस उन्नाइस सय साठीमा भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूले प्यालेस्टाइनको भ्रमण गर्नु भएको थियो उत्तर कोरियाली नेता किम किम उङले दक्षिण कोरियाली राष्ट्रपति मुन जे इनलाई आफ्नो मुलुक भ्रमणका लागि निम्तो दिनुभएको छ मुनले उत्तरको निमन्त्रणा स्वीकार गरेमा यो दुई कोरियाली नेताबीच दशकौंपछि हुन लागेको पहिलो महत्त्वपूर्ण भेटघाट हुनेछ उत्तर कोरियाली नेता किमले विन्टर ओलम्पिकमा सहभागी हुन दक्षिण कोरिया बोएकी बहिनी किम यो जुनको हातमा दक्षिण कोरियाली राष्ट्रपति कार्यालयमा हस्तलिखित निमन्त्रणा पठाउनु भएको हो दक्षिण कोरियाको प्यङचाङमा आयोजित विन्टर विन्टर ओलम्पिकमा सहभागी हुन नेता किमकी बहिनी किम र संवैधानिक निकायका प्रमुख किम योङ नामसहित उच्च पदस्थ व्यक्ति पुग्नु भएको छ दक्षिण कोरियाली राष्ट्रपति मुनले आफूले नेता किमलाई भेटेर अमेरिकासँग सम्झौता गर्न आवश्यक पहल समेत गर्ने बताउनु भएको बिबिसीले उल्लेख गरेको छ अब खेल प्रसंग रूसलान थ्री स्टार क्लबले सुनसरीको धरानमा सम्पन्न विश्व संस्करणको बुढा शुभ फुटबल फुटबलको उपाधि जितेको छ धरान रंगशालामा भएको तनावपूर्ण खेलमा विभागीय नेपाल पुलिसलाई एक शून्यले हराउँदै थ्री स्टारले सुनसरीमा सिजनको दोस्रो उपाधि हात पारेको हो यसअघि टहरीमा मदन भण्डार स्मृति कप उचालेर थ्री स्टारले सिजनको सुखद शुरूआत गरेको थियो पोखरामा सम्पन्न आहार वा गोल्ड कपमा पुलिससँग बेहोरेको हारको बदला लिन पहिलो हाफको इन्जुरी समयमा असय मार्टिनले गरेको गोल थ्री पर्याप्त बन्यो पच्चिसौं मिनटमा थ्री स्टारका कप्तान विक्रम लामा खुट्टा भाँचिएर घाइते भएपछि खेल तनावपूर्ण भएको थियो सताइसौँ मिनटमा पुलिसका हेम तामाङ र थ्री स्टारका पीटर सेगुन रातो कार्ड खाँदै मैदान बहारिएपछि दुवै टोली दस खेलाडीमा सीमित भएका थिए उपाधि विजेता थ्री स्टारले छ लाख रुपैयाँ हात पार्यो उपविजेता पुलिसले तीन लाख पायो विधागत उत्कृष्टतामा पनि थ्री स्टारका खेलाडीको वर्चस्व रह्यो मस्ट भ्यालुएबल प्लेयर थ्री स्टारका निराजन खड्का चुनिए उनले यामाहाको मोटरसाइकल हात पारे फाइनल खेलका गोलकर्ता मार्टिन अफ दी म्याच घोषित भए थ्री स्टारका मेग्रास केसी उत्कृष्ट प्रशिक्षक एलन नेउपाने उत्कृष्ट गोलरक्षक निराजन खड्का सर्वाधिक गोलकर्ता र अजित भण्डारी उत्कृष्ट डिफेन्डर घोषित भए उत्कृष्ट स्ट्राइकर पुलिसका रेजिन सुब्बाले हात पार्दा पुलिसकै सुमन लामा उत्कृष्ट मिडफिल्डर घोषित भए राइजिङ प्लेयर धरान फुटबल क्लबका रोमन लिम्बु घोषित भए विधागत उत्कृष्ट हुनेले जनै पच्चिस रुपियाँ हात पारे अघि प्रसारित समाचारमा जनै पच्चिस हजार हुनुपर्नेमा अन्यथा भएकोले सचाएको छ मोरङ फुटबल क्लब बाह्र को सिमरामा जारी नौ सिमरा गोल्ड कप फुटबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ आज भएको पहिलो क्वार्टर फाइनलमा आयोजक नवजनजागृति युवा क्लबको सेतो टिमलाई पेनाल्टी सुट आउटमा चार एक गोल अन्तरले हराउँदै मोरङले अन्तिम चारमा स्थान बनाएको हो निर्धारित समयको खेल एक एकको बराबरीमा सकेपछि निर्णय पेनाल्टीबाट लिएको थियो खेलको अडसठी मेटमा विजय श्रेष्ठले गोल गर्दै घरेलु टोलीलाई अग्रता दिलाएका थिए मोरङले छोरो मेटमा गोल फर्काएपछि बराबरीमा खेल पुगेको थियो भुवन श्रेष्ठले बराबरी गोल फर्काए त्यसपछिको समयमा दुवै टोलीले गोल गर्न नसकेपछि पेनाल्टी सुट निर्णय लिएको हो पेनाल्टी सुटआउटमा मोरङका निरज बस्नेत बुद्धिमान राई विक्रम लिम्बू र दिपक राईले गोल गरे आयोजकका सौरभ मगर र मानबहादुर तामाङको प्रहार खेर गएपछि क्वार्टर फाइनलबाट रोकिएको हो आयोजकका तर्फबाट विजय श्रेष्ठले मात्र गोल गरे प्रतियोगिताको दोस्रो क्वाटर फाइनलमा भोलि दुई विभागीय टोली एपिएफ र नेपाल आर्मी भिन्नेछन् अखिल नेपाल फुटबल संघ इन्फाका पूर्व उपाध्यक्ष कर्मा छिरिङ शेर्पाले इन्फा अध्यक्षमा पुनः उम्मेद्वारी दिने घोषणा गर्नुभएको छ आज राजधानीमा पत्रकार सम्मेलन गरी शेर्पाले आगामी चैत हुने निर्वाचनमा उम्मेद्वारीको घोषणा गर्नुभएको हो आफ्नो छुट्टै प्यानल बनाएर चुनावमा भाग लिने उहाँले बताउनु भयो मनोनयन दर्ता अघि नै आफ्नो प्यानलमा रहने अन्य सदस्यको नाम सार्वजनिक गर्ने उहाँको भनाइ छ तत्कालीन अध्यक्ष गणेश थापामाथि फिफाले दश वर्षको प्रतिबन्ध लगाएपछि पन्ध्र महिना रिक्त पदमा भएको चुनावमा शेर्पा र उनका पक्षबाट